सम्पूर्ण दर्शकहरुमा न्यानो मायाको साथ नमस्कार। आज हामी नेपाली फुटबल लिग प्रणालीको बारेमा चर्चा गर्नेछौँ। नेपाली फुटबल लिग प्रणालीलाई नेपाली फुटबल पिरामिड पनि भन्न मिल्छ। फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले विभिन्न लिगहरू आयोजना गर्ने गर्छ। लिग प्रणालीलाई धेरै तहमा विभाजन गरिएको छ, जसमा उच्चतम स्तर शहीद स्मारक ए डिभिजन लिग र सबैभन्दा तल्लो तह क्षेत्रीय लिगहरू छन्। लिग प्रणालीले नेपालमा फुटबलको विकास र वृद्धिको लागि मञ्च प्रदान गर्दछ र खेललाई निरन्तर फस्टाउन सुनिश्चित गर्दछ। शहीद स्मारक ए डिभिजन लिग। शहीद स्मारक ए डिभिजन लिग नेपालको सबैभन्दा ठुलो क्लब फुटबल लिग हो। यो एन्फाद्वारा आयोजित र स्थित छ र वार्षिक रूपमा आयोजना गरिन्छ। लिगमा कुल 182 खेलहरूका लागि एक सिजनको अवधिमा दुई पटक एकअर्कासँग खेल्ने 14 टोलीहरू हुन्छन्। ए डिभिजन लिग यो सिजनदेखि डबल राउन्ड रोबिन सिस्टममा खेलाउन थालिएको हो। सिजनको अन्त्यमा सबैभन्दा बढी अङ्क जोड्ने टोलीलाई लिगको च्याम्पियन बनाइन्छ। च्याम्पियन्स टिम एएफसी कपको क्वालिफायरमा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुन पाउँछ। यसै गरी सबैभन्दा कम अङ्क ल्याएर टेबलको पुच्छारमा रहने दुई टिम भने बी डिभिजनमा रेलिगेट हुने गर्दछन्। ए डिभिजन लिगलाई नेपालको सबैभन्दा प्रतिस्पर्धात्मक लिग मानिन्छ र यो देशको लागि गौरवको स्रोत हो। यसले उत्कृष्ट नेपाली खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्न र एकअर्कासँग प्रतिस्पर्धा गर्न प्लेटफर्म प्रदान गर्दछ। लिगले युवा प्रतिभाको विकासको लागि मञ्चको रूपमा पनि काम गर्दछ, किनकि धेरै युवा खेलाडीहरूले अनुभवी प्रोफेसनल खेलाडीहरूसँग खेल्ने अवसर पाउँछन्। यो नेपालको सबैभन्दा धेरै पुरस्कार राशि हुने लिग हो। शहीद स्मारक बी डिभिजन लिग। शहीद स्मारक बी डिभिजन लिग नेपालको क्लब फुटबलको दोस्रो उच्च स्तरीय लिग हो। यो पनि एन्फाद्वारा आयोजित र व्यवस्थित छ र वार्षिक रूपमा आयोजना गरिन्छ। लिगमा एकअर्कासँग खेल्ने 14 टोलीहरू हुन्छन्। सिजनको अन्त्यमा सबैभन्दा बढी अङ्क जोड्ने टोलीलाई लिगको च्याम्पियन बनाइन्छ। लिगको टपमा हुने दुई टिम ए डिभिजनमा बढुवा हुन्छन् भने टेबलको पुच्छारमा रहने दुई टिम सी डिभिजन लिगमा रेलिगेट हुन्छन्। शहीद स्मारक बी डिभिजन लिगलाई उच्च स्तरमा खेल्न चाहने युवा खेलाडीहरूका लागि महत्त्वपूर्ण पाइलाको रूपमा लिइन्छ। यसले युवा खेलाडीहरूलाई उनीहरूको सिप विकास गर्न र अनुभव प्राप्त गर्न प्लेटफर्म प्रदान गर्दछ, जसले उनीहरूलाई शहीद स्मारक ए डिभिजन लिगमा प्रगति गर्न मद्दत गर्छ। शहीद स्मारक सी डिभिजन लिग। शहीद स्मारक सी डिभिजन लिग नेपालको क्लब फुटबलको तेस्रो उच्च स्तरीय लिग हो। यो पनि एन्फाद्वारा आयोजित र व्यवस्थित छ र वार्षिक रूपमा आयोजना गरिन्छ। लिगमा एकअर्कासँग खेल्ने कुल 14 टोलीहरू हुन्छन्। देशभरका साना क्लबहरू बीच क्वालिफिकेसन टुर्नामेन्ट हुन्छ र विजेताहरू लिगमा भाग लिन योग्य हुन्छन्, जबकि रेलिगेसनले टोलीहरूको लागि नन लिग स्टार्टर्स परिणाम दिन्छ। यस लिगमा क्षेत्रीय लिगका धेरै टोलीहरूले प्रतिस्पर्धा गर्न चाहने भएकाले यस लिगले तल्लो तहका टोलीहरूको विकासको लागि मञ्चको रूपमा पनि काम गर्छ। क्षेत्रीय लिगहरू। क्षेत्रीय लिगहरू नेपालको सबैभन्दा तल्लो स्तरको क्लब फुटबल हुन्। तिनीहरू एन्फासँग आबद्ध विभिन्न क्षेत्रीय फुटबल सङ्घहरूद्वारा आयोजित हुन्छन्। क्षेत्रीय लिगहरू सम्बन्धित क्षेत्रका टोलीहरू हुन्छन् र वार्षिक रूपमा आयोजित हुन्छन्। क्षेत्रीय लिगहरू नेपाली फुटबलको जग हुन् र युवा प्रतिभाको विकासको लागि मञ्च प्रदान गर्छन्। धेरै युवा खेलाडीहरूले यी लिगहरूबाट आफ्नो करियर सुरु गर्छन् र शहीद स्मारक सी डिभिजन लिगमा प्रगति गर्छन्। क्षेत्रीय लिगहरूले तल्लो तहका टोलीहरूलाई प्रतिस्पर्धा गर्न र विकास गर्न प्लेटफर्मको रूपमा पनि काम गर्दछ, जसले देशमा खेलकुदको विकास गर्न मद्दत गर्न सक्छ। यस लगायत नेपालमा प्रोफेसनल लिगको पनि प्र्याक्टिस सुरु भएको छ। 2021 सुरु भएको नेपाल सुपर लिग नेपालको पहिलो व्यावसायिक फ्रेन्चाइजमा आधारित फुटबल लिग हो। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा नेपाल खेलकुद तथा इभेन्ट म्यानेजमेन्टले लिग आयोजना गरेको थियो। लिगले आफ्नो पहिलो सिजनमा नै नेपालको शीर्ष लिग ए डिभिजन भन्दा राम्रो व्यवस्थापन देखाएको थियो। नेपाल सुपर लिगले खेलाडीहरूलाई राम्रो पारिश्रमिक दिएको थियो। 10 टिमको सहभागी नेपाल सुपर लिगले दर्शकको राम्रो समर्थन पाएको थियो। उक्त लिगमा नेपालको 6 प्रदेशका टिमहरू सहभागी थिए। नेपाल सुपर लिगले उत्कृष्ट नेपाली खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्न र एकअर्कासँग प्रतिस्पर्धा गर्न नयाँ प्लेटफर्म प्रदान गरेको थियो। लिगले युवा प्रतिभाको विकासको लागि नयाँ मञ्चको रूपमा पनि काम गर्यो। निष्कर्ष: नेपाली फुटबल लिग प्रणाली नेपालमा फुटबलको विकास र विकासको लागि मञ्च प्रदान गर्ने लिगहरूको संरचित श्रृङ्खला हो। यस प्रणालीलाई धेरै तहमा विभाजन गरिएको छ, जसमा उच्चतम स्तर शहीद स्मारक ए डिभिजन लिग र सबैभन्दा तल्लो तह क्षेत्रीय लिगहरू हुन्। लिग प्रणालीले खेललाई निरन्तर फस्टाउन र उत्कृष्ट नेपाली खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्नको लागि मञ्च प्रदान गर्ने सुनिश्चित गर्दछ। यसले युवा खेलाडीहरू र उच्च स्तरमा प्रतिस्पर्धा गर्न चाहने तल्लो तहका टोलीहरूका लागि पनि एउटा पाइलाको रूपमा काम गर्छ। लिग प्रणालीलाई व्यवस्थित र व्यवस्थित गर्न एन्फाले महत्त्वपूर्ण भूमिका खेल्छ। Oh, my God.